स्वीकार गर्नु मुसुक्क हाँसेर विष्णु पितामह तिमी धन्य छौ, तिमी अब फेरि संसारमा जन्म मृत्युमा आउनु पर्दैन। विष्णु पितामहले प्रणाम गर्नुभयो। अब त्यहाँ त्रिधर्म त्रिजातिहरूले गर्नुपर्ने धर्मको बारेमा बताउनु भयो, भागवत धर्मको बारेमा बताउनु भयो, राजधर्म राजाले निभाउनु पर्ने धर्मको बारेमा बताउनु भयो, मोक्ष धर्मको बारेमा बताउन थाल्नुभयो र मोक्ष धर्ममा गएर भन्नुभयो एकोपि कृष्णस्य कृत प्रणाम दश अश्वमेध बवृथेन तुल्य 10 अश्वमेधी पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। महाभारत अनुशासन पर्व। भीष्म पितामहले उद्घोष गर्नुभयो हे युधिष्ठिर, हे पाण्डवहरू, मोक्ष धर्म भनेको त्यो हो जसले एक बार पनि जीवनमा श्री कृष्णको चरणमा झुकेर प्रणाम गर्न सक्दछ। आफ्नो मन रूपी छोरी त्यो श्री कृष्ण रूपी पुरुषको साथमा लगेर विवाह गरिदिन सक्दछ अथवा समर्पण गर्न कन्यादान गर्न सक्दछ। मन रूपी छोरीलाई कन्यादान गर्छ जसले श्री कृष्णसँग, त्यो व्यक्ति संसारमा 10 अश्वमेध यज्ञ गरे बराबरको पुण्य प्राप्त गर्दछ। 10 अश्वमेध यज्ञ गरेका व्यक्तिहरू यज्ञ रिष्टः स्वर्गतिं प्रार्थयन्ते तेस पुण्यमा साध्य सुरेन्द्र लोक दिव्यन्ति मस्नन्ति विदेव भोगान् त्यतम भूत्वा स्वर्गलोकं विशालम क्षीणे पुण्यम मर्त्य लोकम विशन्ति। यज्ञ यज्ञादि दान धर्म अन्य कर्म द्वारा प्राप्त गरेका जति पनि पुण्य कर्महरू छन् ती पुण्य कर्मको भोग स्वर्गमा गएर भोग्न पाइन्छ। स्वर्गीय सुख आनन्दको भोग गरेर चाहिँ नि त्यो पुण्यलाई चाहिँ हामी त्यहाँ बिताउँछौँ। भोगेन पुण्यम कुशलेन पापम, भोगद्वारा पुण्य समाप्त हुन्छ। कुशलेन पापम, सत्कर्म गर्नाले परोपकार गर्नाले पाप नष्ट हुन्छ। जानिरहनु पर्ने कुरा। पुण्य केले नाश हुन्छ? भोगेन, भोगद्वारा पुण्य सकिन्छ। भोगेन पुण्यम कुशलेन पापम, सत्कर्मद्वारा परोपकारद्वारा पापको नाश हुन्छ। स्वर्गमा गएर पुण्यात्मा मान्छेहरू स्वर्ग जान्छन्। स्वर्ग गएपछि के गर्छन्? पुण्यको भोग गर्छन्। पुण्यको भोग गरिसकेपछि पुण्य समाप्त हुन्छ। क्षीणे पुण्ये मर्त्य लोकम विशन्ति, पुण्य समाप्त हुन्छ। फेरि यही संसार मृत्यु लोकमा फेरि पनि आउनु पर्छ, फेरि पनि जन्मनु, फेरि पनि मर्नु, फेरि पनि गर्भतिर गई पर्नु। जीवात्माको यो जन्म मृत्युको चक्कर फेरि पनि चलिरहन्छ, छुटकारा हुँदैन। तर एकचोटि श्री कृष्णलाई सच्चा हृदयले जसले प्रणाम गर्छ भने त्यो व्यक्ति कृष्ण प्रणामी न पुनर्भवाय, संसारमा फेरि फर्केर दोबारा जन्म लिन आउनु पर्दैन। एक बार कृष्णलाई प्रणाम गर्नाले त प्रणामको अर्थ यो हो, कृष्णको महिमा यो हो। कृष्णलाई किन प्रणाम गर्नुपर्ने? शास्त्रले यही बताएको छ। त्यसकारणले यिनै शास्त्रका वचनहरूलाई लिएर सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। तापत्रय विनाशाय, विश्वोत्पत्त्यादि हेतवे, अनन्त कोटि ब्रह्माण्डको उत्पत्तिको कारण पनि उही छ, लयको कारण पनि उही छ, पालनको कारण पनि उही छ। तापत्रय विनाशाय, तिनै किसिमका तापहरू, आदि भौतिक, आदि दैविक, आध्यात्मिक। आदि भौतिक ताप शरीरमा हुने कष्ट, आदि दैविक समय परिस्थिति र मौसम, दैविक प्रकोप, प्रकृतिद्वारा जल तेज वायु आकाश पृथ्वी, प्रकृतिद्वारा
हुने जति पनि कष्टहरू छन्, आदि दैविक, आदि भौतिक भनेको यो पञ्चभौतिक शरीर जल तेज वायु आकाश पृथ्वीद्वारा बनेको यो शरीरमा हुने कष्टहरू, रोग व्याध भोग प्यास आदि दुईटा भयो, आदि दैविक आदि भौतिक। आध्यात्मिक, आध्यात्मिक भनेको अन्तर आत्मालाई हुने ताप, त्यो चाहिँ के हो त? जीवात्माले दुष्कर्म गर्छ, नरक जानु भोग्न जानुपर्छ, त्यो आत्मा पनि त्यहाँ साक्षी भएर जान बाध्य हुनुपर्छ। आत्माले पाप गर्दैन, आत्माले दुष्कर्म गर्दैन। जीवात्माले गरेको दुष्कर्मको फल भोग्न जीवात्मा नरक जानु पर्यो भने त्यो आत्मा पनि सँगसँगै त्यो नरकमा जानु पर्दछ। हामी आफू मात्रै दुष्कर्म गरेर नरक जाँदैनौँ सज्जनवृन्द, आत्मालाई पनि हामी नरकमा लैजान्छौँ। हो, जसले यो आत्मालाई नरक लैजान्छ त्यसलाई भनिन्छ आत्माघाती। आत्माको घात भएको भएन, अब त्यो ब्रह्मस्वरूप हो नि त्यो आत्मा त। त्यसकारण त्यो आत्मा नै कृष्ण हो, कृष्ण नै आत्मा हो। भागवतमा सुखदेवजीले भन्नुभयो राजा परीक्षितलाई, शृण्वतां शोकथां कृष्ण पुण्य श्रवण कीर्तन हृदयस्थो ह्यवत्राणि विधुनोति श्रीदशताम्। महाराज परीक्षित, शृण्वतां शोकथां कृष्ण, तपाईलाई म अब मृत्युको मुखमा तपाईँ पुगिसक्नु भएको छ, म कुनै अरू अन्य कथा सुनाउँदिन, तपाईँलाई म आफ्नै कथा सुनाउँछु। तपाईँ आफ्नै कथा सुन्न, सो कथा, तपाईँको आफ्नो कथा तपाईँलाई म सुनाउँदैछु। तपाईँकै कथा, मेरो कथा होइन, अरूको कथा होइन। सो कथा कृष्ण कथा। आफ्नो कथा भनेको कुन कथा? कृष्ण कथा। किनकि आत्मा नै कृष्ण भएपछि त कृष्णको कथा हाम्रो आफ्नो कथा होइन र, हाम्रै आत्माको कथा। भागवत यसरी सुरु भएको छ। सो कथा हाम्रो आफ्नै कथाले परिपूर्ण छ। हामीले आफ्नो कथालाई नै जान्दिन भने, हिजो हाम्रो पण्डितजीबाट यहाँ कथाहरूले सुन्नुभयो नि, मार्कण्डेय ऋषिको कथा। त्यो कथाको तात्पर्य के थियो भन्दाखेरिमा, म एउटा कथा नसुनाइकन म भिक्षा लिन्न। आखिर कथा सुनाउँदै जाँदा त मार्कण्डेय ऋषि कुनै पो रहेछन्, उनकै कथा पो रहेछ। त्यो त कसको कथा सुनाउन लाग्यो यो जोगीले, मलाई आज दिन बिगारिदिने भयो मेरो, आज मेरो कति काम धन्दा छ, म काम धन्दा छोडेर कहाँ यसो कथा सुनेर बस्नु। कमसे कम भिक्षादेशी लिएर त जानु नि भिक्षुकले, फेरि कथा सुन्नुहुन्छ फुर्सद नभए बेलामा। भन्दै भन्दै बल्ल बल्ल कर बलले सुनेको थिएँ नि त्यो धोबिनले कथा। हिजो कथा हाम्रो पण्डितजीले सुनाउनु भयो यहाँहरूलाई। आखिर कथा कसको रहेछ भन्दा त्यही धोबिनीको कथा पो रहेछ। अघिल्लो जन्मको मार्कण्डेय ऋषि माया हेर्न इच्छा गर्दा मायाको फन्दामा परेर मायामा अल्मलिएको हो ऋषि मार्कण्डेयलाई। आफ्नै कथा सुनाएर मुक्त गर्नु भएन हिजो। हामीले जहिलेसम्म हाम्रो आफ्नो कथालाई जान्दैनौँ, आफ्नो व्यथालाई जान्दैनौँ, तहिलेसम्म यो संसारको चक्करमा घुमिरहनु पर्दछ। हाम्रो व्यथा के हो, कथा के हो त? अब हाम्रो व्यथा हो बार बार जन्मिनु, बार बार मर्नु, 84 लाख प्रकारका प्राणीहरूको जैनी गर्भमा पर्नु, संसारका वस्तु मेरो मेरो भन्दा भन्दै छोड्नु पर्नु। यही होइन व्यथा हाम्रो? सबैको व्यथा त एउटै छ नि। आउनु र जानु, जानु र आउनु, यसको कथा पुरानो छ। अत्यन्तै पुरानो कथा छ नि यसको त। आइरहेका छौँ, गइरहेका छौँ।
जन्म मृत्यु भइरहेको छ, बुढ्याइ लागिरहेको छ, बालक भयो, युवा भयो, वृद्ध भयो, फेरि बुढ्याइ लाग्छ, फेरि मृत्युलाई अँगाल्नु पर्दछ, मृत्युलाई स्वीकार्नु पर्दछ, फेरि मृत्यु भएपछि फेरि जन्मिनु पर्छ। जायते च ध्रुवो मृत्युः ध्रुवो जन्म मृतस्य च। जन्मेपछि मर्न निश्चय पर्छ, मरेपछि जन्मिनु फेरि निश्चय पर्छ। हेर्नु त संसार चक्र हो। यो दुःखबाट हाम्रो व्यथा चाहिँ हो। अब हाम्रो व्यथाबाट हामी मुक्त हुनको लागि हाम्रो आफ्नो कथा जहिलेसम्म जान्दैनौँ तहिलेसम्म हामी मुक्त हुनेवाला छैन। हेर्नुहोस्, राति अँध्यारोमा यसो सडकमा कहीँ बाटोमा हिँड्दाखेरिमा कसैले एउटा लहरो अथवा एउटा डोरीको त्याम्रो चाहिने यसो चुडिएको फालिदिएको रहेछ बाटा भने त्यो साँच्चीकै सर्प देखिन्छ। हामी राति अँध्यारोमा साप पो आउँछ कि भनेर चाहिँ मनमा जब सम्झिन्छौँ नि, त्यो डोरी साप बनिहाल्दछ कि बन्दैन? त्यो डोरी साप बन्दछ। जहिलेसम्म हामी त्यसलाई चाहिँ नि प्रकाशद्वारा, लाइटद्वारा चाहिँ नि त्यो डोरी हो भन्ने हामीलाई ज्ञान हुँदैन तहिलेसम्म त्यो सर्पले हामीलाई बाटो छेकिरहेको हुन्छ। त्यो डोरी हो भन्ने कुरा हामीलाई ज्ञान हुनको लागि के चाहिन्छ? प्रकाश चाहियो नि, उज्यालो चाहियो नि त। उज्यालो भनेको ज्ञान। हामी जन्म मृत्यु त्यो दिनसम्म हुन्छ जहिलेसम्म हामीलाई आत्मकथा थाहा हुँदैन, आत्मज्ञान थाहा हुँदैन, आफ्नो आत्माको बारेमा हामी केही पनि जान्दैनौँ, त्यो दिनसम्म हामी यस संसारको जन्म मृत्युमा घुमिरहनु पर्दछ। जुन दिन हामीलाई त्यो आत्माको बारेमा ज्ञान हुन्छ त्यो दिनबाट हामी संसारमा घुमिरहनु पर्दैन। सपनामा दुखित भइरहेको व्यक्तिले सपनाको दुःख कतिखेरसम्म भोग्नुपर्छ याद गर्नु भएको छ? भन्नुहोस् त। सपनामा कुनै अत्यन्त दुःखदायी सपना देख्यो भने त्यो सपनाको दुःख कतिखेरसम्म हामीलाई कष्ट भइरहन्छ? सपनामा रहन्जेलसम्म। स्याबास। जागृत नहुन्जेल होइन त। बिउजेपछि सपनाको दुःखले हामीलाई केही गाह्रो हुन्छ त? केही कष्ट दिन्छ त? दिँदैन। सपनाको दुःख सपनै देखन्जेल, त्यो अज्ञान अवस्थामा निन्द्रामा रहन्जेल मात्रै दुःख दिइरहेको हुन्छ, त्यसले सताइरहेको हुन्छ, दर्द दिइरहेको हुन्छ, कष्ट दिइरहेको हुन्छ। जब हामी सपनाबाट जागृत हुन्छौँ त्यो दुःख पनि समाप्त भयो, सिद्धियो। हामी सपनामा जतिसुकै टाढा पुगौँ, जब हाम्रो इन्द्रियहरू जागृत भएर हाम्रो चेतन खुल्छ, हामीलाई घर आउनुको लागि कुनै साधन पनि चाहिँदैन, गाडी पनि चाहिँदैन, समय पनि लाग्दैन। लाग्छ त? समय लाग्छ? लाग्दैन। दिल्लीबाट यहाँ आउनु पनि लाग्छ नि, 1 घन्टा प्लेनमै आए पनि। तर सपनामा दिल्लीमा पुगिरहेको रहेछ भनेदेखि बिजुँदाखेरिमा यहाँ आउनलाई समय लाग्छ? लाग्दैन। जस्तो हो त त्यस्तै। जुन दिन आत्मा कथा, आफ्नो कथा हामी जान्दछौँ त्यो दिन संसारबाट मोक्ष गति प्राप्त हुन्छ। जागृति ज्ञान प्राप्त भएपछि त्यो के हो त भन्दाखेरि आत्मकथा हो। त्यो आत्मकथा यो त्यसैलाई त्यहाँ प्राणजी महाराजले भन्नुहुन्छ, पहले आप पहचान रे साधो, पहले आप पहचानो, बिना आपको जाने पार ब्रह्म को कौन कहो मै जानो। पछि ढोडो घर अपन हो। पहिला तिमी आफूलाई जान, आफूलाई चिने तिमी को हौ, तिमी कहाँबाट आएका हौ, तिम्रो घर कहाँ हो भन्नु त हामी यही हृदयभित्र रहेको हाम्रो जन्मस्थानलाई हाम्रो घर भनिरहेका छौँ। ढुङ्गो माटाले बनेको एउटा ढिस्कोलाई हामीले घर मानिरहेका छौँ। वास्तवमा घर यो पनि होइन। यो शरीरमा
यो आत्मा बसेपछि शरीर त घर होला नि भन्यो, यो पनि थाई घर होइन। यो घर पनि छोड्नु छ एक दिन त। यो घर मात्र होइन, यो घर पनि छोड्नु छ। यो पनि हाम्रो होइन। पुण्यको प्रभावले केही समयको लागि प्राप्त भएको यो साधन मात्रै हो। यो साधन पनि यसलाई साधनको रूपमा लिन जान्यो भने त राम्रै भयो, यसलाई दुरुपयोग गरियो भनेदेखि त झन् बर्बाद छ। 84 लाख प्रकारका योनिहरू भगवानले सृष्टि गर्नुभएको छ यो संसारमा। 9 लाख प्रकारका प्राणीहरू जलमा रहन्छन्, 10 लाख प्रकारका प्राणीहरू आकाशमा उड्छन्, 11 लाख प्रकारका प्राणीहरू घर्सेर हिँड्छन्। कसैका घोडा छैनन्, कसैका हजारौं छन् तर पनि घर्सिन्छन्। 20 लाख प्रकारका प्राणीहरू जहाँ जन्मे त्यही मर्छन्। 30 लाख प्रकारका प्राणीहरू यत्र तत्र दगुर्न सक्छन्। 4 लाख प्रकारका प्राणीहरूको घरको ठेगानै छैन, वासस्थानको कुनै उनै छैन। 84 लाख प्रकारका योनिहरू, 84 लाख प्राणी कुन कुन हुन् त भन्दा जलजा नवलक्ष्याणी, दशलक्ष्याणी खेचरा, कृमिभी रुद्रलक्ष्याणी, विंशलक्ष्याणी थावरा, पशुभी त्रिंशलक्ष्याणी, चतुर्लक्ष्याणी वानरा, एते चतुश्शीतिलक्ष्याणी एक एव हि मानव। 9 लाख प्राणीहरू जलमा रहन्छन्, जलमै जन्मिन्छन्, जलमै मर्छन्। 10 लाख प्राणीहरू आकाशमा उड्छन्। कीट पतङ्गहरू, पुतलीहरू, चराहरू आदि माछाहरू। 11 लाख कीट योनि छन्, किराहरू घर्सेर हिँड्छन्। 9, 10, 11, 30 लाख हुन्छ। विंशलक्ष्याणी थावरा, थावर योनि, जहाँ जन्मे त्यहीँ मर्छन्। वनस्पति, एउटा झारदेखिबाट लिएर गएर एउटा ठुलो कल्पवृक्षसम्म पनि वनस्पतिहरू 20 लाख प्रकारका छन् विश्वमा। 50 लाख भयो। पशुभी त्रिंशलक्ष्याणी, 30 लाख पशुहरू छन्। माइजी बस्नुहोस्, भन्नुहोस्, पछाडि छेकिन्छ। 30 लाख प्राणीहरू 4 खुट्टा भएका छन्। 4 खुट्टा टेकेर हिँड्ने प्राणी 30 लाख, जसलाई हामी पशु योनि भन्छौँ। 80 लाख भयो। चतुर्लक्ष्याणी वानरा, बाँदर जाति 4 लाख बताइएको छ। यति चतुश्शीतिलक्ष्याणी, यी 84 लाख योनिहरूबाट एक एव हि मानव, त्योभन्दा बाहेक एउटा मात्रै मानव योनि। यो मानव योनि भगवत साधनाको लागि प्राप्त भएको संसारको विषय भोग्नको लागि होइन। नायम देहो देहभाजम त्रिलोके कष्टन कामान नारते बीडभजाये तपो दिव्यम पुत्रकायेन सत्यम शुद्धे यस्मात् ब्रह्म सौख्यम तुनन्तम। भागवत पंचम स्कन्द 5 अध्यायको पहिलो श्लोक। भोग निम्ति हैन यो देह, भोगत भोग्छन् कुकुर पनि, तप निम्ति हो मानव देह, मिल्दछ जसले ब्रह्म गति। यो शरीर भोगको लागि होइन, मिठो खाना राम्रो लाउन, परिवार सन्तान धेरै बनाउन, धन सम्पत्ति धेरै जम्मा गर्न, ठुलो घर बनाउन, लोकमा प्रतिष्ठा मान प्रतिष्ठा प्राप्त गर्न को लागि मात्रै प्राप्त भएको होइन सज्जन। यो मानव जीवन प्राप्त भएको यो त आत्माको उद्धार गर्नको लागि, भगवत साधना गर्नको लागि, मोक्ष गति प्राप्त गर्नको लागि, 84 लाख योनिमा कहिल्यै नआउनको लागि, मुक्त भएर जानको लागि, मोक्ष पद प्राप्त गर्नको लागि मानव जन्म प्राप्त भएको छ। यो
जुन उद्देश्यको लागि प्राप्त भएको योनि हो त्यो उद्देश्य अनुसार गरिएन भने दोष लाग्दछ। 84 लाख योनिमा कुनै पनि प्राणीलाई पाप लाग्दैन। हेर्नुहोस् त कस्तो छ शास्त्र, भगवानको नियम कस्तो छ। एउटा बाघले गाई मारेर खान्छ, उसलाई गो हत्या लाग्दैन। एउटा सिंहले एउटा ब्राह्मणलाई हत्या गरेर खाइदियो, उसलाई ब्रह्म हत्या लाग्दैन। एउटा सर्पले आफ्नै स्वजाति सानो सर्पको बच्चा खाइदिन्छ, उसलाई ज्ञाति हत्या लाग्दैन। एउटा सापले भ्याकुतो खान्छ, उसलाई जीव हत्या लाग्दैन। किनकि उसलाई परमात्माले त्यही योनि दिनुभएको छ, त्यही वस्तु उसको आहार बनाइदिएको छ। एउटा मनुष्यले एउटा जुम्रा मात्रै पनि मार्छ भनेदेखि उसलाई हत्या लाग्छ, जीव हत्या लाग्छ। आफ्नो शरीरमा उत्पन्न भएको एउटा जुम्रो मारे पनि उसलाई जीव हत्या लाग्दछ मनुष्यलाई भने। किनकि जति पनि 84 लाख प्रकारका नरकहरूको यातना पुराणहरूमा बताइए, भागवतको 5 स्कन्धको 26औं अध्यायमा वर्णन गरियो। कसको लागि भन्दा केवल मनुष्यको लागि मात्रै। गो हत्या गरेर गाई मारेर खाने बाघलाई यति यो नरकमा जानुपर्छ कहिले क्या छ? दुलैभित्र बसेर मुसलाई अनाहकमा गएर मारेर खाने बिरालोलाई यति पाप लाग्छ कहिले क्या छ? छैन। अरू योनि अज्ञानता योनि हो, नारकीय योनि हो, त्यहाँ जे गरे पनि पाप लाग्दैन। तर केवल मनुष्य योनिमा आएर मनुष्यले गर्नु नहुने कर्म जब विधि निषेध कर्महरू गर्दछ भने त्यसको जिम्मेवारी चाहिँ उसले भोग्नु पर्दछ। त्यसलाई पाप भनिन्छ। र अब म श्री कृष्णको परम पावन चरित्रमा अलिकति जान चाहन्छु। यहाँ प्राणनाथजी महाराजले साह्रै सुन्दर दुहामा चाहिँ नि चौपाईमा यहाँ उद्धृत गर्नुभएको छ। कृपा निध सुन्दर वर श्याम, भले भले सुन्दर वर श्याम, उपजो सुख संसारमै आए धनी श्रीधाम। कृपा निधि सुन्दर वर श्याम, प्रगटे पूर्ण ब्रह्म सकलमय ब्रह्म सृष्टि सिरदार, ईश्वरी सृष्टि और जीव की सबाए करो दीदार। कृपा निधि सुन्दर वर श्याम। यो चौपाई म यसलाई अलिकति प्रश्न गरी चर्चा गर्न जान्छु। कृपा निधि सारा जगतलाई जेसुकै कर्म गरून् तर उसलाई कृपाद्वारा उसलाई कल्याण होस् भनेर कल्याणको मार्गमा लगाउने त्यो परब्रह्म परमात्मा कृपाको सागर। निधि भनेको खजाना, सागर कृपा निधि, कल्याणको सागर, कृपाको सागर, दयाको सागर त्यो परमात्मा श्याम जो पूर्ण ब्रह्म श्री कृष्ण, जसलाई श्यामा श्याम भनिन्छ। त्यस्तो श्याम सुन्दर वरह, अत्यन्तै सुन्दर। वरको अर्थ हुन्छ कुनै पनि कन्यालाई आकर्षण गरेर आफूसँग समाहित गर्नको लागि तयारी भएको व्यक्तिलाई वर भनिन्छ। हामी वर कतिखेर बनेका थियौँ? विवाह गर्न जाँदाखेरिमा हामी दुलहीको यज्ञमा पुगेपछि हामीलाई वर भन्थे नि। ल वर बधुलाई वरको गोडा धुनु पर्यो, वरलाई भरण गर्नु पर्यो होइन? वर सुन्दर वर। सुन्दर भनेको के? आत्मा। त्यो आत्माको पनि ल आकर्षण गरेर आफूमा लिने भएर सुन्दर वर श्याम श्री कृष्ण समस्त आत्माहरूलाई आफूमा समेट्ने भएर।
आकर्षयति इति कृष्ण, आकर्षण गर्ने, आकर्षणको केन्द्रलाई कृष्ण भनिन्छ। कृष्ण शब्दको अर्थ उपजे सुख संसारमै, संसारमा यस्तो आनन्दको उत्पन्न भयो। आयो धनी श्रीधाम, श्रीधाम भनेको अखण्ड परमधाम, श्री भनेको लक्ष्मी, श्री भनेको राधा, श्री भनेको ऐश्वर्य। त्यो दिव्य ऐश्वर्यले युक्त भएको दिव्य परमधामबाट यो धराधाममा जब श्याम सुन्दर श्री कृष्ण यो जगतमा आउनुभयो, सारा जगतका प्राणीहरूलाई सुखको अनुभूति हुन थाल्यो रे, आनन्द हुन थाल्यो भनिन्छ। या प्रगटे पूर्ण पार ब्रह्म, परब्रह्म परमात्मा, यो संसारमा पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण प्रकट हुनुभयो। कृष्ण जन्मिएको होइन, कृष्ण प्रकट हुनुभएको छ। अब यसै विषयमा म अलिकति हजुरहरूलाई कृष्ण जन्मको अलिकति चर्चा सुनाउनु नै। जब सत्य त्रेता द्वापर कली 4 प्रकारका युगहरू छन्, युगहरूको व्यतीत हुने क्रम चल्दै जाँदा 3 युगले जब आफ्नो भोग भोगिसक्दछ, त्यसपछि अन्तिममा कलियुगको प्रादुर्भाव हुन्छ। यो कलि अहिले मात्र लागेको होइन, अहिले हामी कलियुग भन्छौँ। अहिले मात्र होइन, पहिला पनि थियो। 27औं चतुर्युगमा पनि लास्ट कलिले थियो। अहिले 28औं चतुर्युगमा पनि कलियुग नै छ। पहिलो चतुर्युगमा पनि कलि आएको थियो 4औं चरणमा। यी 4 युगहरू घुमिरहेका छन्। जसरी चैत्र महिनामा पनि सोमबार थियो, वैशाख महिनामा पनि सोमबार आएको छ। जेठ महिनामा पनि सोमबार आउँछ, आउँदैन? आउँछ। आइतबारको भोलिबाट सोमबारै हुन्छ, जुनसुकै महिना भए पनि। त्यस्तै जुनसुकै समयमा पनि 4 किसिमका युगहरूको परिवर्तन हुने क्रममा कलियुगमा, कलियुग भनेको अन्तिममा आउने युग नै हो। कलङ्कको युग, जहाँ अज्ञानताको युग, जहाँ अधर्मको युग भनेर पनि वर्णन गरिन्छ कलियुगलाई। अज्ञानता, अधर्मता, कलङ्क, कलह, कथा लाउँ भएर यहाँलाई पट्टै भएको छैन नि। अनि जब कलियुगले चाहिँ नि पृथ्वीमा चाहिँ नि व्यक्त गर्नको लागि भनेर चाहिँ लक्षणहरू देखाउन थालेको थियो, द्वापरकै केही समय बाँकी थियो। कलि लागिसकेको पनि थिएन। तर कलि लागि नसके पनि जसरी सूर्योदय हुनुभन्दा अगाडि पनि अलिकति सूर्यको किरण आकाशमा आउँदा पनि पृथ्वीमा उज्यालो आउँछ नि। सूर्य उदय भइहाल्नु पर्दैन, नहुँदाखेरि पनि उज्यालो आइपुग्या हुन्छ। आकाशमा मात्रै उज्यालो छाउँदा पनि त्यो आकाशबाट यो पृथ्वीमा पनि केही उज्यालो आउँछ नि, प्रभाव परेन सूर्यको। त्यस्तै कलियुग लाग्नु केही वर्ष बाँकी नै थियो। द्वापरकै अन्तिम भएको थियो। कलिको प्रभावहरू पर्न थाल्यो पृथ्वीमा। कलिको प्रभाव पर्न थालेपछि कलिमा यहाँ पृथ्वीमा राज गर्नको लागि, भोग गर्नको लागि अनेकौं दुष्ट राजाहरू, दानवहरू राजाको रूपमा प्रकट हुन थाले। मानिसहरूमा त्यो प्रभाव पर्यो कलिको। द्वापरको अन्तिममै आएर अनेक किसिमका छल कपट, झुट, कलह, वैमनस्यता, लोभ, लालच, काम, क्रोध, लोभ, मोह आदि गुणहरू उत्पन्न हुन थाले। खानपान सबैको बिग्रिँदै गयो। त्यसपछि पृथ्वीलाई भार अत्यन्तै गह्रो भयो। सत्कर्महरू छोडे पृथ्वीमा। मानिसहरूले आफ्नो धर्मलाई निभाउन सकेनन्। सत्मार्गलाई उपेक्षा गरियो, जसको कारण पृथ्वीलाई भार भएर पृथ्वी गाईको रूप धारण गरेर रुँदै रुँदै विलाप गर्न लागिन्। पृथ्वीको मात्र त्यो हालत होइन, धर्मको पनि त्यही हालत भएर गयो। अधर्म बाधिता अधुना
अधर्मले बाधा गर्न थाल्यो धर्मलाई। धर्मलाई अधर्मले जब बाधा गर्यो, धर्मको पनि ग्लानि भएर गयो, धर्म पनि दुखित भएर एउटा गोरुको रूप धारण गरेर पृथ्वीमा विचरण गर्न थाल्यो। कलि रूपी दुष्टले धर्मलाई धेरै बाधा गर्यो, 3वटा खुट्टा भाँचिदियो, एउटा खुट्टा मात्रै बाँकी रह्यो। सत्यम, शौचम, दया, दानम, यी 4वटा चरण थिए धर्मको। दया पनि सकियो, कसैले कसैलाई दया गर्दैन। शौचम, शुद्धता पवित्रता पनि कोही छैन। दान पनि कसैले गर्दैन। 3वटा चरणहरू खत्म भए धर्मका, केवल सत्य एउटा बाँकी रहेको छ। त्यो अवस्थामा ती गाई रूपी पृथ्वी र गोरुको रूप धारण गरेको धर्मलाई सान्त्वना दिनको लागि ब्रह्मादि देवताहरूले आएर सान्त्वना दिन लागे, तर तिनलाई सान्त्वना हुन सकेन। सबै मिलेर ब्रह्माजीको साथमा क्षीर सागरमा गएर भगवानको नारायणको स्तुति गर्न थाले। भगवान नारायण कहाँ बस्नुहुन्छ? क्षीर सागरमा। सम्झिनु होला, क्षीर सागरको किनारमा गएर सारा देवताहरू गाई रूपी पृथ्वी र गोरु रूपी धर्मलाई साथमा लिएर भगवानको स्तुति गर्न थाले। भगवान प्रकट हुनुभयो। के भयो, के दुःख पर्यो भन्दा भगवान अब यो पृथ्वीका पापी व्यक्तिहरूको अधर्मको कारणले गर्दा मैले भार थाम्न सक्ने भएन, यो भार हलुका गरिदिनुहोस् भन्दै पृथ्वीले निवेदन गर्नुभयो। मेरा 3वटा खुट्टा भाँचिसक्यो, यो कलियुगले मलाई अब रक्षा गर्नुहोस् प्रभु भन्दै गोरु रूपी धर्म पनि निवेदन गर्छ। देवताहरूले त्यही भन्न थाले। भगवानले आश्वासन दिनुभयो, हेर अब सम्पूर्ण यदु वंशमा आएर, यदुकुलमा आएर भगवानका देवताहरू प्रकट हुनेछन् यदुको रूपमा, यदुकुलमा। अनि भगवान श्री विष्णु यो पृथ्वीका दानवहरूलाई नाश गर्नको लागि, धर्मको रक्षा गर्नको लागि यो पृथ्वीमा अवतरित हुँदै हुनुहुन्छ। भगवान नारायण, म आउँदैछु। मेरो साथमा म मात्र होइन, कलियुगमा यति मनुष्यहरू यति भाग्यमानी छन् रे। कलौ खलु भविष्यन्ति नारायण परायण। कलियुगका मनुष्यहरू त अत्यन्तै भाग्यमानी भए छन् त यो 28औं कलीमा। नारायण पर आएन, नारायणदेखि पनि पर रहनेवाला परब्रह्म परमात्मा पूर्ण ब्रह्म श्री कृष्ण पनि आउँदै हुनुहुन्छ मेरै साथमा। त्यो पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको शक्ति पनि म लिएर आउँदैछु भनेको मतलब। दोस्रो तेस्रो के त भन्दा गोलोकाधिपति भगवान श्री कृष्ण पनि श्रीदामालाई राधाको श्रापको कारणले दानव योनिमा आउनु परेको कारण दुर्बल नामरेको राक्षसको पुत्र पवन रेखा रानीबाट पैदा भएको कंस नामले पृथ्वीमा प्रख्यात हुनेछ। त्यो श्रीदामालाई राधाको श्रापदेखि मुक्त गरेर फेरि गोलोक धाम लैजानको लागि गोलोकाधिपति भगवान श्री कृष्ण पनि आउनुहुन्छ। 3 किसिमको शक्ति लिएर म पृथ्वीमा आउँदैछु, चिन्ता नगर जाऊ भनेर भगवानले आज्ञा भयो। यतातिर कंसको पिताजीको नाम थियो उग्रसेन। उग्रसेनको भाइ देवक नाम गरेका भाइ थिए। देवकको अल्पायुमै मृत्यु भएको थियो। देवककी छोरी थिइन् देवकी नाम गरेकी, जसको विवाह गर्नको लागि राजा उग्रसेनलाई चिन्ता भइरहेको थियो।
मथुरामा। यता गोकुलमा, गोकुलको सानो राज्य थियो, मथुराको ठुलो राज्यलाई कर तिर्नु पर्थ्यो। गोकुल आदि लगायत राज्यहरूले साना साना राज्य थिए अरू। अहिलेको संहिता भने जस्तै थियो। अनि त्यहाँ राजा थिए, राजा सुरसेनका छोरा वसुदेव नाम गरेका भगवत भक्त थिए। तर ती वसुदेवजीको 17वटी रानी विवाह गर्दा पनि सन्तान भएको थिएन। वसुदेवजीको सन्तान भएको थिएन। कंसको अत्यन्तै मिल्ने साथी हुनुहुन्थ्यो फेरि वसुदेवजी। भगवत भक्त हुनुहुन्थ्यो। दुष्ट कंससँग पनि यो मेरै मान्छे हो, मेरै साथी हो, मेरै मित्र हो भन्ने भावनाले कंस पनि विश्वास गर्थ्यो। कंसले एक दिन कुरो ल्यायो, पिताजीलाई भन्यो, पिताजी उग्रसेन, यो बहिनी देवकीलाई त त्यो गोकुलको राजा त्यो सुरसेनको छोरो वसुदेवलाई विवाह गरेर दियो, किनकि तिनका 17 रानी भएर पनि सन्तान छैन नि। सन्तान नहुन्जेल त के अर्थ भएन, कृष्णाश्रम हुँदैन भनेर कंसले नै प्रस्ताव ल्यायो। राजा उग्रसेनले मगाउनु भयो, चिनाइ हेर्नुभयो, कुण्डली मिल्यो देवकी र वसुदेवको। कुण्डली पनि मिल्यो, विवाहको साइत पनि आयो, विवाह गर्ने परिपक्व भयो। वसुदेवले 18औं पटकको विवाहको लागि भनेर जन्तीहरू साधना गरेर मथुरातिर बरियात लिएर जानुहुन्छ। मथुरामा स्वागत, भव्य स्वागत गर्छन् राजा उग्रसेनले। देवकीका साथ विवाह हुन्छ ब्रह्म विवाहको विधानद्वारा। विवाह भइसकेपछि रथ, हात्ती, घोडा, दास दासी, धन सम्पत्ति, ऐश्वर्य आफ्नो इज्जत अनुसार, आफ्नो क्षमता अनुसार कंसले वसुदेवजीलाई दियो। बहिनी देवकीलाई पुर्याउन म आफै जान्छु आज विवाहको दिन भन्दै आफ्नै श्रेष्ठ सबभन्दा वरिष्ठ रथ थियो कंसको। आफ्नो रथमा देवकी वसुदेवलाई राखेर कंस पुर्याउन भनेर आफै सारथी भएर रथ हाँकेर गयो। बाटोमा जाँदै थियो, बाटोमा एउटा आकाशवाणी हुन्छ। हेर्दा शरीर केही पनि नदेखिएको, हावाले के बोल्छ बोल्छ, हे कंस त आज बडा उमङ्गका साथ आफ्नो बहिनी देवकीको विवाहको उत्सवमा बहिनी ज्वाइँलाई पुर्याउन जाँदैछस्, तर दुर्भाग्य सुन तेरो, यही तेरी बहिनी देवकीको गर्भबाट, 8औं गर्भबाट तेरो काल पैदा भएर तेरो मृत्यु हुँदैछ भन्ने आकाशवाणी जब भएको थियो, कंस घबराउन थाल्यो, अत्यन्तै रिसाउन थाल्यो। ज्ञानी व्यक्तिहरू छिटो रिसाउँदैनन्, अज्ञानी व्यक्तिहरू छिटो रिसाउँछन्, छिट्टै निर्णय गर्छन्, रिसको वेगमा पुग्छन्, आवेगमा पुग्छन्। त्यो निर्णयको परिणाम के आउँछ ख्याल गर्दैनन्। कंसले परिणाम ख्याल गरेन। कंस अत्यन्तै रिसाएर चाहिँ घबराउन थाल्यो, बरबराउन थाल्यो। म्यानबाट फुत्त तरबार थुतेर देवकीको चुल्टो पक्रेर हत्या गर्न उद्धित भइहाल्यो। बिचरा वसुदेवलाई साह्रै आपत पर्यो। पति भएर पतिको रक्षा गर्न नसक्नु, त्यो पनि हत्या लाग्छ, दोष लाग्छ। पतिले पत्नीको रक्षा गर्ने जिम्मेवारी त्यहाँ हुन्छ विवाह गर्दाखेरि। पाले पुण्य मारे पाप के भन्छन् नि, मलाई नै भनेको थियो, मैले त बिर्सिसकेको छु। विवाह गर्न त के भनेको थियो, बिर्सिसकेको छु। कमल गराएको हुन्छ, प्रतिज्ञा गरेको हुन्छ, रक्षा गर्ने जिम्मेवारी त वसुदेवजीको थियो। अब कसरी गर्ने रक्षा गर्नु पर्यो। कंसलाई
पढमूर्खलाई उही झैँ भएर, पढमूर्खलाई आफू पनि मूर्खे बन्नु रे। आफू ज्ञानी भनेर कथा छाट्न थाल्यो भने उसले प्वाक्क हानिहाल्छ, सिद्धिहाल्यो, अध्याय टुङ्गिन्छ। ठुला घमण्डी कन नम्रताले बस गर्नु सज्जनहरू सत्कुराले, सज्जनहरूलाई सत्कुराले बस्न गर्न सकिन्छ। घमण्डीलाई निवेदन गरेर, ओहो हजुर त महान मान्छे, ठुलो मान्छे नि, गल्ती भएछ, यहाँ कमजोर भएछ, क्षमा गर्नुहोस् भन्थ्यो भनेदेखि यो शान्त भइहाल्छ। उसलाई त मान चाहिएको है, घमण्डी व्यक्तिलाई त मान चाहिएको छ। ऊ जब मान पुग्यो ऊ घमण्ड गरिहाल्छ नि। अत्यन्तै नम्र भएर वसुदेवजीले कंसलाई तुति गर्न थाल्नुभयो। अलिकति शान्त भयो कंस, काटिहाल्न चाहिँ सकेन, चुल्ठो चाहिँ छोड्यो, तर तरबार म्यानमा राखेको छैन, हातमै छ। कतिखेर हान्छ के भर छ, दुष्टको भर छैन। वसुदेवजीले सम्झाउनु भयो ज्ञानका कुरा ल्याएर कंसलाई, महाराज कंस हेर्नुहोस्, यो संसारमा जायते च ध्रुवो जन्म ध्रुवो मृत्यु, ध्रुवो जन्म मृत्युस्य च तस्मात् अपरिहार्यते। यो संसारमा जन्मेपछि मर्नु, मरेपछि फेरि जन्मिनु, यो त जन्म मृत्युको चक्र हो। कोही न कोही व्यक्तिको काल बनेरै आउँछ संसारमा। एउटा न्यू बनेर आउँछ, काललाई दोष चाहियो, न्यू बनेर आउँछ। हेर्नुहोस्, कर्मको लेखा जस्तो छ त्यो भोग्नु पर्दछ। कर्म लेखा सारेर सर्दैन यो भोग तिमीले भोग्नु नै पर्छ, टारेर टर्दैन यो। जो हुनु पर्ने नभई छोड्दैन, रोकेर रोकिन्न यो कर्म लेखा, टारेर टर्दैन यो। जुन भोग हामीले भोग्न पर्ने हो, हाम्रो पूर्व जन्ममा जुन किसिमको भोग भोग्नको लागि हामी कमाल गरेर आइसकेका छौँ, हामीले कमाइ जस्तो गरेका छौँ, त्यो आज भोग्नै पर्दछ। महाराज कंस, कल्पौँ पछि होस् या अहिले नै होस्, एक दिन मर्नुको निश्चय छ नि। संसारमा जन्मेका प्राणीहरूले मर्नै पर्छ, मृत्युबाट कोही पनि टाढा छैन भन्दै अनेक किसिमबाट सम्झाउनु भयो कंसलाई। तैपनि कंस मानेको छैन। अन्तिममा भन्नुभयो, हे महाराज कंस, तपाईँलाई यो देवकीद्वारा त कुनै डर होइन नि? भन्न होइन, यसबाट पैदा हुने यसका छोराद्वारा मलाई मेरो मृत्यु भनेको छ हो। अनि देवकीलाई किन मार्नुहुन्छ त भनेको? बोटै काट्दैछ फलै लाग्दैन नि, त फल कहिले लाग्ला भनेर किन कुरिरहनु पर्यो? बोटै काट्दिन्छु, सिद्धिहाल्यो। कंसले यही उद्देश्यले देवकीलाई हत्या गर्न खोजेको थियो। वसुदेवले सम्झाउनु भयो, हेर्नुहोस्, यिनका घरबाट 8वटा सन्तान भइकन 8वटाको पालाको सन्तान हजुरको काल भनेको छ। नजन्मिएको बालकको के भएर छ र? न गर्भबाट थुइएर जान्छ कि, न 8औं सन्तानै हुँदैन कि? अहिले चिन्ता नगर्नुहोस् भनेर कंसलाई धेरै सम्झाउनु भयो। त्यसो भए यिनका घरबाट जन्मेका सन्तान सबै दिन्छौ त मलाई, ल्याएर पुजाउँछौ न? म पुजाउँछु, यिनलाई नमार्नुहोस्। जतिवटा सन्तान पैदा हुन्छन् त्यतिवटा हजुरलाई पुजाउँछु भनेर कवल गरेपछि कंसले छोडिदियो। अब पुर्याउनु पनि गएन कंस, रथ लिएर त्यहीबाट फर्क्यो। देवकी वसुदेवलाई अर्कै रथमा राखेर गोकुल लग्यो। समय बित्दै गयो। देवकीको प्रथम गर्भबाट कीर्तिमान नामको पहिलो पुत्र पैदा हुन्छ। वसुदेवजीले देवकीलाई सम्झाउँदै भन्नुहुन्छ, देवकी, तिमीलाई मैले विवाहको दिनमा बचाएर ल्याउनको लागि मैले कवल गरेको छु। हेर, त्यो कवल अनुसार मैले यो बालक ल्याएर कंसलाई दिनुपर्छ। म वचनमा कहिले पनि हार्दिनँ।
तिमीलाई थाहा छ तिम्रो ज्यान जोगाउनको लागि मैले यो बालक कबल गरेको छु। आफ्नो शरीरमा लागेको रोग नाश गर्नको लागि, रोगबाट मुक्त हुनको लागि राजा हरिचन्द्रले आफ्नो छोरो तर वरुणलाई बलि दिने कबल गर्नुभएको थियो। मैले त तिम्रो जीवन रक्षाको लागि, तिमीलाई बचाउनको लागि मैले छोरो कबल गरेको छु कंससँग। तिमी यसमा दुखी नबनिकन छोरो देऊ मलाई भनेर माग्नुभयो। देवकीले सकी नसकी जबरजस्ती त्यो छोरो दिनुभयो। कंसलाई लगेर बुझाउनु भयो वसुदेवजीले। महाराज कंस, देवकीको पहिलो गर्भ पैदा भएको पुत्र यही हो, हजुरको पहिलो भान्जो। कंसले यसो हेर्यो, सामान्य बालक देख्यो, यसलाई किन मार्नु पर्यो र, मेरो काल त 8 हो नि, यो त पहिलो भर्खरी, लैजानुहोस् तपाईँ लगेर पाल्नुहोस्, यो तपाईँलाई भयो। कंसले जीवन दान दियो यहाँ देवीको प्रथम गर्भ पुत्रलाई। वसुदेवजीले लिएर आउनु भयो। देवकी त बिचरा एकातिर प्रसुति व्यथाको रनको, अर्कोतिर पैदा हुने बित्तिकै काखमा लिएर एकपटक अनुहार मात्र देखेको पुत्रलाई सालनाल सहित मृत्युको मुखमा पठाएको छ। कति दुःख लाग्यो होला। त्यो विरह वेदनाले मूर्छा पर्नु भएको थियो। ल्याएर पुत्र तिम्रो फिर्ता लिएर भनेर दिएपछि कति खुसी हुनुभयो होला। देवकीले शिर सुङ्नुभयो, चुम्बन गर्नुभयो, छातीमा टाँस्नुभयो, गला लगाउनुभयो, प्रेम गर्नुभयो। आज कालको मुखमा पुगेर मेरो पुत्र बाँचेर आएको छ, हे प्रभु धन्य हो, यो हजुरकै कृपा हो, हजुरकै लीला हो। यो सम्भव थिएन। कर्तुम अकर्तुम अन्यथा कर्तुम, गर्न पनि सक्ने, केही नगर्न पनि सक्ने, एक थरी छ अर्को थरी गर्न पनि सक्ने, त्यो शक्ति त परमात्मामै रहेछ भन्दै देवकी वसुदेव फेरि खुसी साथ रहनु भएको थियो। कालान्तरमा अर्को गर्भ पनि पैदा भयो, दोस्रो पनि छोरै भयो। लगेर कंसलाई बुझाउनुहुन्छ, कंसले फिर्ता गर्दै पठाउने गर्छ। 6वटा सन्तान भइसके देवकीको गर्भबाट। कंसले लिएर गएर मार्दैन, फर्काएर पठाउँछ। पठाइसकेपछि 6वटाको पालामा पनि फर्काइसकेपछि देवर्षि नारदले विचार गर्नुभयो, साँच्चै कंस त ज्ञानी बन्यो क्यारे। कंसको पापको घडा भरिएन भनेदेखि कंसलाई नाश गर्न भगवानले विचारै गर्नुहुन्न। यो पृथ्वी सारा चाहिँ दुष्ट राजाका रूपमा आएका दानवहरूले सारा साधु सन्त सज्जनहरूलाई त्राही त्राही गरिरहेका छन्, दुःख दिइरहेका छन्, धर्मको ग्लानि गरिरहेका छन्, अधर्मको वृद्धि गरिरहेका छन्। यी दानवहरूको संहारको निमित्त कंसलाई केही पाप अझै थप्न लगाउन पाए। जब पाप पुरा हुन्छ अनि कंसको नाश हुन्छ। कंस केले मर्यो? आफ्नै पापको कारणले मर्यो। कुनै व्यक्तिले दुःख पाउँछ, केले पाउँछ? उसको पापको कारणले दुःख पाउँछ। उसकै बुद्धि बिग्रन्छ। पाप गरेपछि त्यो पापको फल भोग्नको लागि बुद्धि बिग्रन्छ। बुद्धि बिग्रेपछि दुष्कर्म गर्छ। दुष्कर्म गरेपछि दुःख पाउँछ। सुख दिने दुःख दिने आफूलाई, सुख दिने र दुःख दिने आफै हो। आफ्नो आत्मालाई मुक्ति गर्ने, आफ्नो आत्मालाई नरकमा लगेर डुबाउने पनि आफै हो। उद्धरेत आत्मनात्मानम आत्मानम अवसादयेत आत्मैव ह्यात्मनो बन्धो आत्मैव हरिपुरात्मनः। यो आत्माको मित्र पनि आफै हो, शत्रु पनि आफै हो। हामीले जस्तो कर्म गर्छौं त्यही अनुसार फल प्राप्त हुन्छ। कंसलाई आज पापको घडा भर्नको लागि,
ताप थप्नको लागि देवर्षि नारदले विचार गर्नुभयो। एउटै वृक्षमा फलेका 6वटा सुन्तला झोलामा टक्क टिपेर चाहिँ राख्नु भएर 8वटा सुन्तला लिएर जानुभयो कहाँ? कंसको दरबारमा गएर कंसलाई सोध्नुभयो। त्यो 8वटा सुन्तला लस्करे राख्नुभयो अनि सोध्नुभयो, महाराज कंस, यो 8 दाना सुन्तला एउटै वृक्षमा फलेको हो, भन्नुहोस् यो मैले कुन चाहिँ पहिला टिपी कुन चाहिँ पछि लास्टमा टिपी ल भन्नुहोस् हजुरले। अब 6 दाना सुन्तला लस्करे राखिदियो हेर। सोध्नुभयो नारदले, मैले पहिला कुन टिपी, कुन लास्टमा टिपी, कुन बिचमा टिपी, ल यो छुट्याइदिनुहोस् भनेर भनेपछि कंस अलमलमा पर्यो। हे देवर्षि, यो त सम्भवै छैन, तिमीले कुन चाहिँ टिपेर पहिला झोलामा हाल्यौ, हेर्दा उस्तै छ, यसमा त्यस्तो चिनो नातो के नै छ भनेपछि, हो महाराज ठिक भन्नुभयो। त्यो देवकीको गर्भबाट 8औं गर्भ पनि पैदा भइसकेपछि 8वटाको रूप एउटै, उमेर एउटै स्वरूपको बन्यो भने तपाईँ कसरी चिन्नुहुन्छ त? अब जसरी यो सुन्तला तपाईँले पहिला टिपेको र पछि टिपेको छुट्याउन सक्नु भएन नि यहाँ। त्यसै गरी त्यो देवकीका 8वटा सन्तानको अनुहार उस्तै भइदियो, रूप पनि उस्तै भइदियो, उमेर पनि उस्तै भइदियो भने कसरी छुट्याउनु? चिन्नुहुन्छ तपाईँ? चिन्न सक्दिनँ। ख्याल गर्नुहोस् है, शत्रु त एउटा गरेर सत्य जानुपर्छ। शत्रु बढ्यो भनेदेखि गाह्रो हुन्छ भनेर नारदले जब कंसलाई यस्तो कुट प्रश्न गरेर, कौटिल प्रश्न गरेर जागृत गरिदिनु भयो, कंसले विचार गर्यो, हो नि 6वटा भएपछि एउटासँग त युद्ध गर्न कति गाह्रो हुन्छ, 6वटा भएपछि त गाह्रो हुन्छ नि। सबै विष्णुस्वरूप भनेर आए, 6 घेरेर भने के गर्ने? अब अहिले नै यो के अरे 8वटा आयो भनेदेखि भने अहिले नै अब बेलैबाट सुरु गर्न थाल्छु भनेर बोलाइ पठाएछ। ए बहिनी ज्वाइँ देवकी वसुदेव, आफ्ना छोराहरू जम्मैलाई लिएर एकचोटि तिमीहरू दुवैजना चाहिँ नि यहाँ दरबारमा आउनु भनेर चाहिँ नि निमन्त्रणा पठाइदियो। आहा,